नमस्कार साथीहरु, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम दिन बिहीबार कार्तिक 24 गते 2079 साल। आज भने नेप्से 23.52 अंकले घटेर 1893.70 बिन्दुमा रोकिएको छ। फेरि पनि बजार चाहिँ 1800 को रेन्जमा आइसकेको छ। अर्को हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ आज के छ भने मार्केटले चाहिँ जुन हाम्रो स्ट्रङ सपोर्टको जुन मार्केटले झन्डै 4 पटकसम्म रियाक्ट गरेको जुन म एकचोटी यसलाई लोड गर्न चाहन्छु यहाँ हेर्न सक्छौं भने एकचोटी यहाँनिर भयो, यहाँनिर र यहाँनिर चारचोटीसम्म रेस्पेक्ट गरेको पोइन्ट आज क्लियरली ब्रेकआउट भएर तल झरेको छ। यसले बजारमा अर्थ राख्छ र यसको अर्थ के हो भन्ने हामीले थाहा पनि पाउनुपर्छ ट्रेड गर्नुभन्दा अगाडि। त्यसैले आज चाहिँ हामी यसको बारेमा डिटेलमा कुरा गर्छौं। त्योभन्दा पहिला चाहिँ मार्केट समरी हेरौं र आज चाहिँ यो हिजो कमेन्ट गर्नुभएको छ आरएसआई 60 भन्दा माथि गयो भने ट्रेडको लागि उपयुक्त हुन्छ भन्नुभएको थियो, तर त्यही बात चाहिँ आरएसआई तल आयो, टेक्निकललाई विश्वास गर्नु हुँदैन, फसाउँछ भन्नुभएको छ हैन। अनि दिपेन्द्र श्रेष्ठजीले 2 दिन नटेक्ने टेक्निकल एनालाइसिसको इन्डिकेटर नेपालमा काम छैन, बकवास टुल हो नेपालको लागि भन्नुभएको छ। यसको बारेमा पनि म आज कुरा गर्छु। हजुरहरुको अब यस्तो माइन्डसेट आउनु स्वाभाविक नै हो, किनभने आरएसआई पनि ठ्याक्क 60 मा गइसकेपछि चाहिँ मार्केट तलतिर झर्न आट्यो हैन, झर्न सुरु गर्यो। त्यही फेज यही दिन चाहिँ आरएसआई 60 भन्दा माथि गयो, अर्को दिन शूटिङ स्टार क्यान्डल फर्मेसन भयो, त्यसपछि लगातार तलतिर झर्न थाल्यो। यसको बारेमा पनि म आज डिटेलमा कुरा गर्छु। त्योभन्दा पहिला चाहिँ मार्केटको समरी हेरौं। आज 1 अर्ब 11 करोडको कारोबार भएको छ। भोल्युमको हिसाबमा हेर्ने भने भोल्युमको चार्टमा हेर्न सक्छौं, हिजो भन्दा चाहिँ आज केही भोल्युम कम आएको छ र आज 31 लाख किता शेयर कारोबार भएका छन्। आज 13 वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाएका छन्, जुनमा पनि पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने एमएचएल, सिन्धु, एसपीपीएल, यूएलबीएसएल, टीआरएच, बीएनटी यी कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाएका छन् भने 171 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, जुनमा पनि अप्पर एवाखोला, केएलबीएसएल, पीएमएसपीएल, ईएनएल, जीएमएफआईएल यी कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन् र एउटा मात्रै कम्पनी बीबीसी चाहिँ आज अनचेन्जमा रहेको छ। टर्नओभरको हिसाबले शिवमको सबैभन्दा धेरै टर्नओभर छ, त्यसैगरी एनआरआईसी, यूएमएचएल, एसडीएल र रेडी। भोल्युमको हिसाबमा शिवम नै सबैभन्दा धेरै भोल्युम छ, त्यसैगरी यूएमएचएल, एसडीएसपीसी, अपी र यूपीसीएल र कारोबारको हिसाबमा पनि शिवमको सबैभन्दा धेरै कारोबार भएको छ, त्यसपछि नबिल, एनआरआईसी, निफ्रा र रेडी। आज 22,398 ट्रान्ज्याक्सन भएका छन् भने 226 वटा स्क्रिप्टको चाहिँ कारोबार भएको छ। नेप्सेको समरी हेर्ने हो भने चाहिँ फेरि पनि बजारमा जुन एउटा भोलाटिलिटी मार्केटले गेन गरेको थियो, जुन एउटा कन्फिडेन्स मार्केटले गेन गरेर बिस्तारै भोल्युम बढ्दै गएको थियो, त्यो चाहिँ फेरि पनि कम हुँदै गएको चाहिँ हामीले प्रष्ट रूपमा देखेका छौं। मार्केट गिरावट हुँदै जाँदाखेरि भोल्युम ड्राई अप हुँदै जानु एउटा स्वाभाविक पनि हो। मान्छेमा चाहिँ कस्तो हुन्छ भने हैन अब बढ्छ कि भन्ने एउटा आश हुन्छ के, धेरै नै घटिसक्यो नि त। यो रेन्जबाट हेर्ने हो भने त हामी 1988 बाट झन्डै 1893 भनेपछि झन्डै 100 अंक तल आइसकेका छौं। भनेपछि मान्छेमा कस्तो हुन्छ भने अब यत्रो त घट्यो, बढ्ला, त्यतिखेर चाहिँ बेच्छु, अहिले होस् भन्ने हुन्छ। त्यसले पनि भोल्युम घटाउँछ एउटा। अनि अर्को चाहिँ किन्नेलाई पनि अब घटिरहेछ भने म किन किन्नु, केही सम्हालियोस् अनि किन्छु भन्छन्, त्यसले पनि भोल्युम ड्राई हुन्छ। त्यो चाहिँ प्रष्ट रूपमा हामीले भोल्युम चार्टबाट पनि देखिने रहेका छौं है त। ल सबैभन्दा पहिला आज आरएसआई चेक गरौँ। आजको आरएसआई को स्थिति के छ भनेर आरएसआई हेर्ने हो भने 50 भन्दा पनि तल आएको छ, 50 लाई पनि रेस्पेक्ट गरेन भनेपछि आरएसआई ले यदि 50 लाई रेस्पेक्ट गरेर माथितिर फर्केको भए, आज यदि 1909 बाट माथि फर्केको भए, यो पोइन्टलाई रेस्पेक्ट गरेको भए चाहिँ एउटा बाइङ अपर्चुनिटीको जोन हुन्थ्यो यो। तर इन्ट्राडे चार्टमा पनि प्रष्ट रूपमा देख्न सक्छौं, केही बढ्ने प्रयास भयो 8-9 मिनेटसम्म मार्केट ओपन भएपछि, त्यसपछि लगातार घटेरै मार्केट क्लोज भयो के। त्यसमा बिचमा कुनै पनि बाइङ प्रेसर देखिन, बाइङ मोमेन्टम एकचोटी यहाँनिर कतिखेर भने 1:15 देखि 1:37 सम्म केही वृद्धिको प्रयास पनि भयो, तर त्यो पनि असफल भइसकेपछि लगातार सप्लाईले नै मार्केटलाई आज लिड गरेको देख्न सक्छौं, जसले गर्दा आरएसआई ले पनि यो जोनमा चाहिँ रेस्पेक्ट गर्न सकेन, तलतिर झर्यो। अब यसको अर्थ चाहिँ हामीले अझै पनि बेचिसकेका छैनौं भने बेच्ने टाइम चाहिँ आएको छ, तर 4 दिनसम्म यदि ठूलो गिरावट भइसकेपछि एउटा बाइङ प्रेसर आउन पनि सक्छ है। त्यो बेलामा चाहिँ हामी निस्किन सक्यौं भने चाहिँ एक प्रकारको लस चाहिँ स्टप हुन सक्छ। तर अहिलेको केसमा बजारबाट निस्किन चाहिँ म त्यति आइडिया दिन्न है। मैले त यो शूटिङ स्टार क्यान्डल हामीले के हुन्छ भने यत्रो सानो वृद्धि आइरहेको छ, एउटा मार्केट चाहिँ बियरिशमा झन्डै बटम लगाएर माथि जाने तर्खरमा छ। एकचोटी मैले यसलाई क्लोज गरे, तर्खरमा छ। त्यो बेलामा कस्तो हुन्छ भने मार्केटमा चाहिँ बियरबाट डाइरेक्ट बुल कहिले पनि आउँदैन। जस्तो हामीले यहाँ हेर्न सक्छौं, यसलाई सानो बनाए, यो बुल आयो, बुलबाट बियर डाइरेक्ट आउँछ, तर
बियरबाट बुल चाहिँ कहिले पनि डाइरेक्ट आउँदैन। यहाँ पनि हेरौँ भने यहाँ बुल पछि यत्रो टाइमसम्म मार्केट साइडवेजमा बस्यो कि साइडवेजमा मार्केट किन जान्छ त भन्दाखेरि अहिले लगानीकर्तामा कस्तो छ त भने यो गिरावटमा चाहिँ होइन मैले बेच्नु पर्ने रहेछ, मैले नबेचेर म फसेँ भन्ने एउटा साइकोलोजी माइन्डमा हुन्छ कि त्यसले गर्दा के हुन्छ भने अलिकति बढ्न पाएको हुँदैन, प्रफिट बुक गर्नेको एउटा लहरै चल्छ। त्यो प्रफिट बुकले गर्दाखेरि करेक्सन झन् मेजर हुँदै जान्छ है। त्यो अहिले हामी त्यो ट्रमामा छौँ, त्यो चक्र एउटा नतोडिन्जेलसम्म चाहिँ मार्केट साइडवेजमा नै बस्छ। अनि यो साइडवेज मार्केटमा हामीले कमाउने भनेको चाहिँ एउटा सपोर्टको जोन, रेसिस्टेन्सको जोन, मार्केटले रियाक्ट गरिरहेको सपोर्ट रेसिस्टेन्सको जोनमा ठ्याक्क बाई गर्ने, ठ्याक्क बजारबाट निस्किने, ठ्याक्क बाई गर्ने, ठ्याक्क बजारबाट निस्किने, यसरी चाहिँ हामीले प्रफिट बुक गर्न सक्छौँ। हाम्रो लागि अहिले ट्रेड जोन भनेको चाहिँ 1800 देखि 2000 सम्म, 1800 को आसपासमा पुग्यो, 1820-30 सम्म पुग्यो भने किन्ने, अनि 1950 लाई यदि ब्रेकआउट दिएर माथि जान्छ भने त्यसपछि अब सेलिङ माइन्डसेट बनाउनु पर्ने, त्यो हिसाबले हामी अगाडि बढ्नु पर्ने अवस्था चाहिँ देखिन्छ अहिलेको हिसाबले हेर्नु पर्दाखेरि। र साइडवेजमा कमाउने एउटा बाटो पनि यही नै हो। अनि अर्को कुरा हिजो कमेन्टमा मैले भनि नै हालेँ, यो आरएसआई 60 भन्दा माथि गयो भने ट्रेडको लागि उपयुक्त हो। आरएसआई 60 भन्दा माथि नै किन त भन्दाखेरि आरएसआई सिधै 60 भन्दा माथि त जाँदैन। यहाँ एकचोटि आरएसआई खोलेर हेर्छु म, यहाँनिर यो आरएसआई कसरी 60 भन्दा माथि, 60 भन्दा माथि नै किन, 50 मा किन भनेनौँ, 40 मा किन भनेनौँ, किनभने आरएसआई को जोन भनेको 30 देखि 70 मा छ इन्टरनेसनल लेभलमा। 30 भनेको हाम्रो अब चाहिँ बजारमा अलिकति धेरै बिक्री भयो, अब चाहिँ बाई गर्ने बेला हो भन्ने एउटा इन्डिकेसन हुन्छ। र 70 भन्दा माथि गयो भने अब चाहिँ अलिकति धेरै बुलिस भयो, धेरै खरिद भयो जस्तो छ, अब चाहिँ प्रफिट बुक हुन सक्छ है भन्ने एउटा इन्डिकेसन हुन्छ। तर हामीले 60 लाई नै किन मान्छौँ, 50 लाई चाहिँ ब्रेकआउट दिइसकेपछि माइन्डसेट बनाउने, 60 पछि चाहिँ ट्याक्क ट्रेड लिने, 70-75 सम्म पुग्यो भने बजारबाट निस्किने। सर्ट टर्म ट्रेडको लागि यो स्ट्र्याटेजी हामीले किन फलो गरिरहेका छौँ भन्ने बुझ्नु पर्यो। एउटा 60 पोइन्ट मात्र भन्नुपर्ने, यसको पछाडिको कारण के छ त भने 60 सम्म त डाइरेक्टली पुग्दैन नि त। मान्छेमा कस्तो हुन्छ भने एउटा घट्दै जाँदाखेरि नर्मली एउटा क्यान्डल, एउटा राम्रो क्यान्डल बनेर अर्को दिन फलो हुँदैमा 60 कहिले पनि ब्रेकआउट हुँदैन है। 2-3 दिनसम्म एउटा राम्रो भोल्युम नआइकन तलबाट बजार माथि आउँदाखेरि सेन्टिमेन्ट बिल्डअप नभइकन आरएसआई 60 लाई ब्रेकआउट दिँदैन। तर अर्को के पनि छ भने आरएसआई 60 लाई ब्रेकआउट दिएपछि मार्केट 70 सम्मै पुग्नुपर्छ, 75 सम्मै पुग्नुपर्छ भन्ने नियम पनि हुँदैन है। यो पनि के ख्याल गर्नु पर्यो भने यो भनेको एउटा एनालाइसिस हो। पहिला चाहिँ मार्केटले यो समयमा बायरहरू आएर रियाक्ट गरेका छन्, बायरहरूको प्रेसर यो जोनमा आएको छ भनेपछि अहिले पनि आउन सक्छ, त्यसैले त्यो बेलामा बाई गर्यो भने चाहिँ हाम्रो मार्केटको सेन्टिमेन्ट स्ट्रङ हुन्छ, त्यतिखेर बाई गर्यो भने हामीले प्रफिट बुक गर्न सक्छौँ भन्ने एउटा मेन्टालिटी, एउटा साइकोलोजी अनुसार बनेको इन्डिकेटरको हिसाबले चाहिँ हामीले आरएसआई 60 भनेका हौँ हैन। तर अब 60 किन, 70 किन, यसको रिजन पनि पछाडिको चाहिँ थाहा हुनु पर्यो। अनि अर्को 70 भन्दा माथि चाहिँ किन भन्दाखेरि हामीले यहाँ अगाडि पनि हेर्न सक्छौँ, यहाँ पनि हेर्ने हो भने नेप्से 30 भन्दा तल धेरै बेर टिक्दैन, त्यसपछि 70 भन्दा माथि पनि जाँदैन भनेपछि एउटा स्ट्र्याटेजी त नर्मली यो पनि लगाउन सकियो नि त। आरएसआई 30 भन्दा तल गयो भने बाई गर्ने, जुन मैले यहाँ पनि भनेको थिएँ। आरएसआई 30 भन्दा तल गइसकेको छ, तर मनी फ्लो इन्डेक्समा चाहिँ त्यतिखेर डाइभर्जेन्स देखिएको थियो यो बेलामा चाहिँ है। त्यतिखेरको भिडियोमा पनि मैले कुरा गरेको थिएँ, अब एउटा रिभर्सल आउन सक्ने सम्भावना छ भनेर, नभन्दै योनिर किन्नेको लागि त एउटा राम्रो प्रफिट बुक त भयो नि त यहाँनिर। भलै आरएसआई 70 सम्म पुगेन, आरएसआईले ब्रेकआउट दियो तर त्यो ब्रेकआउट इनभ्यालिड हुन पुग्यो है। सबै ब्रेकआउट भ्यालिड नै हुन्छ भन्ने पनि हुँदैन, कहिले कहिले चाहिँ एक्कासी यस्तो यो एउटा बियरबाट चाहिँ बढ्ने तर्खरमा हुँदाखेरि इन्डिकेटर भन्दा पनि हामीले चाहिँ इन्डेक्सको हिसाबमा है, क्यान्डल प्याटर्नको हिसाबमा, क्यान्डल स्टिकको हिसाबमा ट्रेड गर्दाखेरि चाहिँ बढी फ्रुटफुल हुन्छ। अब किन्दा पनि अलिकति वृद्धि भइसकेपछि इन्डिकेसन आउँछ, जस्तो अहिले पनि आरएसआईमा हिजो कमेन्ट गर्नु स्वाभाविक नै हो हैन। अब आरएसआई 60 सम्म जाने बेलासम्म एउटा वृद्धि भयो, 150-200 अङ्कको वृद्धि भयो, तर त्यसपछि ठ्याक्कै के भयो भने त्यो ट्रमाले गर्दाखेरि प्रफिट बुकको लहर चल्यो, त्यसले ठ्याक्कै सप्लाई आइदियो, अनि रेसिस्टेन्सको पोइन्ट पनि 1988 को पोइन्ट पनि ठ्याक्कै यही बेलामा आइदियो, त्यसपछि बजार झर्न खोज्यो। अब के भयो त, इन्डिकेटरले कामै गरेन भन्ने भयो है। अब अहिले साइडवेजमा अब इन्डिकेटरको यस्तो इनभ्यालिड सिग्नलहरू धेरै नै आउन सक्छन् है, इनभ्यालिड धेरै नै हुन सक्छन्, किनभने अलिकति सेल सिग्नल दिएपछि अलिकति घटिसकेको हुन्छ। अब मार्केटले सेल सिग्नल दिने बेलामा यो जोनमा पुग्छ, यो जोन भनेको यो बाई गर्ने एउटा जोनमा पुगिसकेको हुन्छ, डिमान्ड जोनमा पुगिसकेको हुन्छ, तर इन्डिकेटरले सेल सिग्नल दिइरहेको हुन्छ, त्यतिखेर हामी किन्दैनौँ। त्यसपछि के हुन्छ, अलिकति वृद्धिको प्रयास हुन्छ, बढ्छ है, यतिकै बढ्यो होला भन्ने एउटा मानसिकता हुन्छ, बढ्दै जान्छ, अनि बाई सिग्नल दिँदाखेरि फेरि रेसिस्टेन्सको पोइन्टमा पुग्छ, अनि किनेपछि घट्न थाल्छ। त्यसैले इन्डिकेटरको हिसाबमा भन्दा पनि हामी चाहिँ एउटा क्यान्डलको हिसाबमा, क्यान्डलको साइकोलोजी के देखाउँछ त, क्यान्डलले कतिको भोल्युम आइरहेको छ, भोलाटिलिटी कति छ, त्यसको हिसाबमा ट्रेड गर्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ। एउटा यो बियरदेखि बुल बिचको अन्तरालमा चाहिँ
इन्डिकेटरको हिसाबमा भन्दा पनि इन्डेक्सको हिसाबमा नै ट्रेड गर्दा चाहिँ राम्रो छ। अर्को इन्डिकेटरले कामै गर्ने हैन, नेपालमा टेक्निकल एनालाइसिस कामै छैन भन्ने पनि होइन। पाराबोलिक सारको हिसाबमा बाई गर्नु भएको थियो भने यहाँनिर बाई सिग्नल आएको थियो, ठ्याक्क एउटा सुटिङ स्टार क्यान्डल बनेपछि निस्केको भयो, ठ्याक्क प्रॉफिट एउटा राम्रो प्रॉफिट बुक गर्ने मौका पनि बजारले दिएको छ है। इन्डिकेटरले कामै नगरेको भन्ने त होइन नि त, तर हरेक इन्डिकेटर भ्यालिड नै हुन्छन्, इनभ्यालिड हुनै सक्दैनन्। एउटा यो कानुन होइन कि कस्तो हो भने यो चाहिँ पहिला पनि पटक पटकसम्म त्यो पोइन्टमा प्रेसर आएपछि फेरि आउन सक्छ भन्ने एनालाइसिस हो। यसलाई चाहिँ एउटा कानुन, अब यहाँ पुगेपछि चाहिँ मार्केट 100% बढ्छ, जस्तो 1909 मा पुगेपछि यो सपोर्ट हो 100% यहाँबाट बढ्छ भन्ने हुँदैन। अब यसलाई सपोर्ट गरेको भए मार्केटले रेस्पेक्ट गर्यो, अबको टार्गेट भनेको हामीले 1988, यसलाई ब्रेकआउट गर्यो भने 2090 सम्म जान सक्छ भन्ने एउटा एनालाइसिस गर्न सक्छौं। तर यसलाई पनि क्लियर ब्रेकआउट दियो भनेपछि पहिलाको बाइङ जोनमा पनि लगानीकर्ताहरूको आँट छैन भनेपछि यो करेक्सन चाहिँ केही मेजर पनि जान सक्छ है भन्ने चाहिँ यहाँबाट बुझ्न सकियो है। यसरी चाहिँ बुझ्नु होला। अब अरु इन्डिकेटर, अब एकचोटी एमएसडी लाई हेरौं। एमएसडी हेर्ने हो भने एमएसडी ले पनि अब झन्डै सेल सिग्नल दिन खोजेको छ। अब अझै 1-2 दिन घट्ने हो भने एमएसडी ले पनि सेल सिग्नल दिन्छ। त्यसपछि इन्डेक्स चाहिँ अब किन्ने जोनतिर पुग्छ, आरएसआई किन्ने जोनतिर पुग्छ, एमएसडी को सेल सिग्नल आउँछ। अनि हजुरले यो बेलामा बेच्नुहुन्छ, खासमा किन्नु पर्ने बेला चाहिँ त्यो हुन्छ के, बुझ्नुभयो। त्यसैले एमएसडी को इन्डिकेटरको हिसाबमा चाहिँ अहिले ट्रेड गर्न त्यति उपयुक्त छैन। यो चाहिँ एउटा पुरै ट्रेन्ड नै आइसकेपछि त्यसपछि चाहिँ यसमा ट्रेड गर्दाखेरि चाहिँ फ्रुटफुल हुन्छ। तर तत्कालको लागि चाहिँ एमएसडी को इन्डिकेटरकै हिसाबमा बाइ सिग्नल नै भ्यालिड छ, सेल सिग्नल आउने तर्खरमा चाहिँ रहेको चाहिँ छ। ल अब एकचोटी सुपर ट्रेन्ड हेर्छु म। सुपर ट्रेन्ड हेर्ने हो भने सुपर ट्रेन्डको 10/3 मा गएर बजार चाहिँ आज एउटा एक प्रकारको सपोर्ट जस्तो बनाएर केही माथि गएको छ। सुपर ट्रेन्डले अहिलेसम्म चाहिँ बाइ सिग्नल दिएको छ। भोलिको दिन सुपर ट्रेन्डको इन्डिकेटरको लागि, अब भोलि भन्दा पनि आइतबारको दिन चाहिँ हाम्रो लागि एउटा क्रुसियल दिन रहनेछ। त्यो दिन पनि घट्छ भने सुपर ट्रेन्डले पनि सेल सिग्नल दिन्छ। त्यो भनेको त अब सुपर ट्रेन्डकै हिसाबमा बाइ गरेका छौं भने अब त्यसमा सेल पनि गर्नु पर्यो हैन। अझै पनि सेल गरिसकेका छैनौं भने त अब कमसेकम पनि यसले सेल सिग्नल नदिन्जेलसम्म किन निस्किनु, अझै पनि निस्किसकेका छैन भने, अब पहिले निस्किसकेका छ भने चाहिँ अर्को पाराबोलिक सारको बाइ सिग्नल अथवा एउटा राम्रो अब ह्यामर क्यान्डल बन्न सक्छ, इन्भर्टेड ह्यामर क्यान्डल बन्न सक्छ। त्यसपछि हामीले बाइ गर्न सक्छौं। तत्कालको लागि चाहिँ ट्रेड गर्न चाहिँ केही स्थगित गर्नुपर्ने अवस्था छ भनेर चाहिँ सुपर ट्रेन्डले पनि देखाउँछ। तर सुपर ट्रेन्डको हिसाबमा हेर्नु पर्दाखेरि मार्केटमा एउटा ग्रीन क्यान्डल बन्न सक्ने सम्भावना चाहिँ एकदमै उच्च रहेको छ आइतबार। अब अरु थुप्रै इन्डिकेटर हेर्ने भने लगभग धेरै जसोको अहिले चाहिँ कस्तो छ भने सेल सिग्नल नदिसकेका, सेल सिग्नल दिने तर्खरमा रहेका छन् धेरै जसो इन्डिकेटर। मैले दिउँसो हेरिरहेको छु। यो हिसाबले मैले आज धेरै इन्डिकेटर पनि हेरिन, भिडियो पनि केही लामो भइसकेको छ। हजुरहरुको लागि मैले एउटा आरएसआई को भिडियो बनाइ नै रहेको छु। आरएसआई स्ट्र्याटेजी बिगिनरहरुको लागि हामीले मात्रै आरएसआई लाई मात्रै पनि यदि ख्यालमा राख्दै ट्रेड गरे भने हाम्रो रिस्क रिवार्ड रेशियो अहिलेको भन्दा केही सुधारिन्छ है। यसको मैले डिटेल भिडियो बनाएर शुक्रबार कि त शनिबारसम्म अपलोड गर्नेछु। आजको लागि चाहिँ यति नै गरौँ। यस्तै शेयर सम्बन्धी जानकारी, आईपीओ, एफपीओ र लेटेस्ट जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। आजको भिडियो यति नै गरौँ। धन्यवाद।